What's up guys, namaste and welcome back to another video. So आज चाहिँ अलि डिफरेन्ट गर्नु गइरहेको छु, आज टेक सम्बन्धी भिडियो बनाउनु गइरहेको छु। आज चाहिँ म आइफोन 12 प्रो मैक्स को अनबक्सिङ गर्नु गइरहेको छु। यो चाहिँ मेरो Pacific Blue 128 gigs को हो हैन। हुन त अस्ति नै भिडियो बनाउने बसिरहेको थियो, अस्ति 1 महिना भइसक्यो आएको हैन, तर भिडियो बनाउने भनेर मैले खोलेको छैन के हालसम्म। अस्ति देखि यस्तो मलाई खोल्न एकदमै के भन्छ त्यसलाई एनीवे यो खोल्न अति हतार भइसक्यो थियो के मैले चाहिँ आइफोन ब्लूमा लिने भनेर पहिल्यै डिसाइड गरिसकेको थिएँ हैन। त्यही भएर मैले यो घडी पनि ब्लूमै लिएको थिएँ हैन, म्याच गर्नलाई। अब हल्का म्याच गर्नु परिहाल्यो हैन। सो अब अनबक्सतिर लागिहालौँ त, त्यसरी कसो होला। यो त चला यार एक्स क्या दामी यार। मैले फर्स्ट टाइम देख्दैछु यो इन पर्सन चाहिँ, मैले जब देखाएको छैन यो कलर चाहिँ दामी रहेछ त यार, पुरा म्याट है। सो हेरिदिइहालौँ न त, सही होला। यो माथि क्यामेरा चाहिँ टल्केको क्या सही देखिरहेको छ क्या। योभन्दा अगाडि चाहिँ मैले आइफोन 10 चलाउँथेँ क्या, यो चाहिँ कालोमा ल्याएको थिएँ मैले होइन। यसमा चाहिँ पछाडि अलिकति साइनी छ क्या ग्लास। मलाई चाहिँ यो अति मन लाग्दैन थियो क्या। अब यहाँ यसो छोड्ने बित्तिकै पुरा फिङ्गरप्रिन्ट बस्ने क्या, यसमा चाहिँ बस्दैन जस्तो। साइडमा चाहिँ मजाले फिङ्गरप्रिन्ट लागिसक्यो छुने बित्तिकै। लास्ट ठुलो यार, ड्याम। That's what she said. स्क्रिन खोलिदिउँ न त है। सही होला। यो 12 र 10 सँगै ल यत्रो देखिन्छ यार। साइडबाट हेर्दाखेरि नि यसपालिको फ्ल्याट चाहिँ यो आइफोन 5 को फिल आउने है, दामी लाग्यो। यसपालि चाहिँ सिम ट्रे यता साइडमा हालेर छ, लेफ्ट साइडमा। पहिला चाहिँ यता राइटमा थियो हैन, अनि चाहिँ राइटमा चाहिँ यहाँ 5G को एन्टेना छ। ल अन हान्दिउँ न त। सो यो अन हुँदै गर्छ, बक्समा के छ हेरिहालौँ हैन। सो बक्समा चाहिँ यसपालि अब पावर एडाप्टर दिएको छैन हैन। सबै घरमा टन्नै पावर एडाप्टर छ अरे एप्पलले भने अनुसार चाहिँ हैन, त्यही भएर दिएको छैन। हुनु पनि हो है, यति धेरै छ, 4वटा अझ युज भइरहेछ हुँदा त हेर। तर यसपालि चाहिँ लाइटनिङ छ, हेरिदिइहालौँ न त जोडेर हैन। ए टिम भाइ, हामीसँग छन त छ क्या एडाप्टर, तर USB-A छ क्या यसमा, USB-C हैन। कसरी जोड्ने हाउ ल भन् त भाइ। एप्पलले चाहिँ त्यो 20 वाटको USB-C एडाप्टर चाहिँ 20 रुपैयाँमा बेचिरहेछ हैन। तर तपाईहरुलाई त्यो अलिक पैसा बचाउनु मन छ भने एङ्करको किन्दाखेरि पनि हुन्छ, एङ्कर न्यानो भन्ने छ हैन। त्यो चाहिँ $16 मा आउँछ, त्यो पनि राम्रै छ। एङ्कर राम्रो कम्पनी हो। अरु चाहिँ के छ त, सिम कार्ड एक्जेक्टर पनि दिएछ नि त। अनि एप्पल स्टिकर एउटा, यसपालि चाहिँ एउटा मात्र छ। हुन त पहिला दुईटा दिए पनि कहिले नि युज गरे हुन्छ, यति राखेको छ। चाहिन्छ तँलाई ल। सो सेटअप भयो, ओके। हेलो होला निहा भन्छ होला, हेलो ठिकै छ। सेटअप हानिदिइहालौँ होइन। पछि म मेरो पुरानो फोनको सबै यसमा हाल्छु डेटा, अहिलेको लागि चाहिँ फर द सेक अफ दिस भिडियो होइन। सेटअप हानिदिइहाल्छु म। म चाहिँ पहिला आइफोन 10 चलाउँथेँ लाइक आई सेड हैन। अपग्रेड नगरेको पनि 3 वर्ष भइसक्यो। अब अति नै आउटडेटेड फिल भइसकेको थियो कि चलाउँदा क्यामेरा पनि अब अहिले धेरै राम्रो छ नि त। पहिला आइफोन 10 मा चाहिँ अब डुअल क्यामेरा थियो हैन। 12 प्रो मैक्समा चाहिँ 3टा क्यामेरा छ हैन। यो राइट साइडको क्यामेरा चाहिँ अल्ट्रा वाइड एंगल हो हैन, 2.4 एपर्चर भएको। अनि माथिको चाहिँ 12 मेगापिक्सल टेलिफोटो 2.2 एपर्चर भएको, अनि 2.5 अप्टिकल जुम पनि छ त्यसमा। सो मेन फरक चाहिँ क्यामेरामा यो तलको वाइड एंगल क्यामेरा हैन। यो चाहिँ 12 मेगापिक्सल f1.6 एपर्चर को हो।
यसमा चाहिँ नयाँ सेन्सर पनि हालेको छ उनीहरूले हैन जुन चाहिँ अलिकति ठुलो छ अनि त्यसपछि लो लाइट पिक्चर्सहरू भिडियो खिच्न चाहिँ अति दामी हुन्छ क्या हैन अनि त्यसपछि सेन्सर शिफ्ट भन्ने उनीहरूले अप्टिकल इमेज स्टेबलाइजेसनको नयाँ उ पनि गरेको छ हैन भित्र सेन्सर चाहिँ चलिन्छ क्या अनि तपाईँले ह्यान्ड हेल्ड भिडियो पिक्चर्सहरू खिच्न हलिँदैन क्या स्पेसली भिडियो खिच्न अति दामी हुन्छ मेरो यही हो क्या अब पुरानो फोनमा चाहिँ भिडियो खिच्नलाई कस्तो अलिकति नोइजी ग्रेनी आउँथ्यो क्या भिडियोहरू खिच्ने बेला पनि बिरोजहरू अनि मलाई बिरोल खिच्न एउटा क्यामेरा पनि चाहिरहेको थियो हैन मेरो मेन क्यामेरा चाहिँ अब भ्लगिङ गरेर हुन्छु म युजुअली हैन अनि ब्याट्री नै नटिक्ने क्या अब यो क्यामेराले चाहिँ बिरोल्सहरू खिच्न पनि दामी हुन्छ गिम्बलै युज नगरे पनि जस अलिकति स्टेबल फुटेजहरू खिच्न सकिन्छ हैन त्यही भएर बबाल एक्साइटेड छु अनि अर्को एउटा मलाई एकदमै एक्साइटेड भएको फिचर चाहिँ एप्पल प्रो र हो भने फाइनली एप्पलले चाहिँ पिक्चरहरू सबै पिक्चर भिडियोहरू सबै र फर्मेटमा पनि सेभ गर्न सकिन्छ हामीले हैन पहिला अब जेपेगमा सेभ गर्दा हुन्थ्यो उनीहरूले हैन अनि पुरा कम्प्रेस हुन्थ्यो एडिटिङहरू गर्नलाई पनि खासै मिल्दैन थियो कि राम्रो हुँदैन थियो हैन तर अब र फर्मेटमा भएपछि एडिटहरू गर्नलाई अति सही हुन्छ तर त्यो अहिले आइसकेको छैन अब यो एन्ड अफ द इयर भित्र आउँछ भन्दैछ अब नयाँ सफ्टवेयर अपडेटमा चाहिँ आउँछ कि भन्ने आशा छ आइफोन 12 देखि त नयाँ म्यागसेफ पनि लिएर आएको छ हैन एप्पलले मजाले पछाडि म्याग्नेटिक वायरलेस चार्जर हुन्छ टक्क कनेक्ट हुन्छ हैन म्याग्नेटबाट तर मैले चाहिँ अहिले किनेको छैन अति महँगो पनि छ अहिले थर्ड पार्टीहरूले कस्तो कस्तो निकाल्छ त्यो पनि हेरौँ न हैन बेल्किनले पनि एउटा निकालेको छ हैन मलाई चाहिँ लाइक डक टाइपको चार्जर मन लाग्छ क्या मेरो अब आइफोन अब एप्पल वाच अनि त्यसपछि मेरो एयरपड्स एकैचोटि चार्ज गर्न हुन्छ नि राति त्यही भएर म चाहिँ कुरिरहेको छु हेरौँ अरूले पनि कस्तो निकाल्छ एप्पलले पनि म्याक्सेफ डुओ चाहिँ निकालेको छ हैन तर 3टा चाहिरहेको छ क्या मलाई अहिले चाहिँ मैले यो नोम्याडको युज गरेको छु डक हैन टक्क घडी यहाँ चार्ज हुन्छ टक्क फोन यता हाल्छु हैन अनि यहाँ चाहिँ एयरपोर्ट राखेर हुन्छ क्या युजली सो यस्तो खाली डक एउटा पायो भने चाहिँ म लिने विचार गरिरहेको छु तर अहिलेसम्म चाहिँ अब अहिलेको लागि चाहिँ कुर्नुपर्ने हुन्छ सो आजको लागि चाहिँ इफ यु इन्जोय द भिडियो प्लिज गिभ अ थम्स अप यस्तै भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र टर्न अन नोटिफिकेसन बेल so you get notified every time I upload a video and I'll see you in the next one. Jai Nepal.